अर्थतन्त्रमा तस्करी तन्त्र बढेको, पुँजी पलायन भएको, अन्य समूह मार्फत भित्रिने ठाउँ स्पष्ट देखिएको छ। सभामुख महोदय, नेपाली जनताको सपना भनेको समृद्धि र समाजवादको स्थापना नै हो। जीवनसँग जोडिएका मुद्दाहरू, जनताको जीवनलाई रूपान्तरण गर्ने, नागरिकका मौलिक हकहरूको प्रत्याभूति हुने कुरा, सुरक्षाको ग्यारेन्टी कुरा गर्ने, भूमिको उत्पादनमा ह्रास, जैविक विविधतामा कमी, राष्ट्र बैंकको गभर्नर हटाएर नेपाली अर्थतन्त्रलाई अरू अस्थिर बनाएको तथ्य, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। समाजमा जुन खालको महँगी, भ्रष्टाचार जस्ताले नेपाली जनता आक्रान्त छ, सबै जात जाति र समुदायको भाषिक, सांस्कृतिक, सामाजिक उत्थान दिशाहीन छ र लक्ष्यहीन छ। अर्थतन्त्रको प्रमुख समस्या भनेकै आयातमुखी अर्थतन्त्र रहनु नै हो। आज सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। मान्य श्री राजेन्द्र प्रसाद गौतम, समय 10 मिनट। सम्माननीय सभामुख महोदय, मान्य अर्थमन्त्रीज्यूबाट प्रस्तुत विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकताका बारेमा मेरा केही भनाइ र दृष्टिकोणहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, नेपालको संविधानले आफ्नो प्रस्तावनामा बडो स्पष्टताका साथ समाजवाद उन्मुख राज्य व्यवस्थाको आधार तयार गर्ने भनी उल्लेख भएको छ। त्यसलाई कार्यक्रमिक रूपमा जनताका आधारभूत र मौलिक हकका रूपमा संविधानले नै शिक्षा, स्वास्थ्य, आवास, खानेपानी र फुड सम्बन्धी अधिकारको सुनिश्चितता गर्दै सामाजिक न्याय सहितको लोकतन्त्रको परिकल्पना गरेको छ। तर दुई विपरीत कित्तामा रहेका राजनीतिक दल, उनीहरूले बोक्ने सिद्धान्त, दर्शन, विचार र कार्यक्रममै व्यापक मतभेद र भिन्नता भएका दलहरूको गठबन्धन सरकारबाट प्रस्तुत विनियोजन विधेयकको सिद्धान्तमा कसरी स्पष्टता र समरूपता सम्भव छ। सभामुख महोदय, त्यसकारण यो विनियोजन विधेयकको सिद्धान्त पनि स्पष्ट छैन, बाटो पनि स्पष्ट छैन, कुन बाटो हिँड्ने हो। प्रधानमन्त्रीजीको बजेट सिद्धान्त, नीति र कार्यक्रम र अर्थमन्त्रीजीको बजेट सिद्धान्त, कार्यक्रम र नीतिमा नै आधारभूत रूपमा मतभिन्नता र विपरीत सिद्धान्तको जगमा उभिएको छ। त्यसैले प्रस्तुत प्राथमिकता र सिद्धान्तहरू सुस्पष्ट छैनन् भन्ने मेरो आफ्नो भनाइ छ। सभामुख महोदय, अर्थतन्त्रमा तस्करी तन्त्र बढेको, पुँजी पलायन भएको र कालो पुँजीलाई कानुनी बनाउने काम भएको अवस्था छ। सभामुख महोदय, आज सन् 2022 मा नै सम्पत्ति सुदृढीकरणको इभ्यालुएसन हुँदैछ। सभामुख महोदय, तर त्यसमा यो सरकारले यहाँ मौनता साधेको छ। न त प्राथमिकतामा र सिद्धान्तमा यसले आफ्नो कुरा स्पष्ट गर्न सकेको छ। त्यसैले यो दिशाहीन छ र लक्ष्यहीन छ र यसको कुनै आफ्नो डेस्टिनेसन र गन्तव्य छैन भन्ने मेरो जिकिर छ। सभामुख महोदय, अर्थतन्त्रको प्रमुख समस्या भनेकै आयातमुखी अर्थतन्त्र रहनु नै हो। आज आन्तरिक उत्पादन बढाउने तथा आयात प्रतिस्पादन गर्ने विषयमा यो सरकारका सधैँ कथा भएका छन् र गफ मात्रै भएका छन्। सभामुख महोदय, प्रत्येक महिना विदेशी मुद्राको सञ्चिति घट्दो छ। त्यसलाई बचाउन सरकारबाट ठोस कदम चालेको देखिँदैन। सभामुख महोदय, आयात नियन्त्रण गर्ने भनी गरिएको केही समय अगाडि
10 वस्तुहरूको आयात लगाइएको व्यवस्थाले समेत त्यस्ता वस्तुको सबै हार्मोनिक कोड नसमेटेकोले अन्य समूह मार्फत भित्रिने ठाउँ स्पष्ट देखिएको छ सभामुख महोदय। यसमा गम्भीरतापूर्वक म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, मोबाइल र मोटरसाइकलको सीमामाथि राखिएको छ, जसले गर्दा सोको आयात नियन्त्रण गर्ने उद्देश्य पुरा हुने पनि देखिँदैन सभामुख महोदय। विदेशी मुद्रा सञ्चितको समस्या भइरहेको बेलामा सेनाको हेलिकप्टर खरिद र प्रहरीको हतियार खरिद गर्ने कुरा सुन्नमा आएको छ सभामुख महोदय। यो के हो? यसलाई स्पष्ट गर्नुपर्दछ। हाम्रा आवश्यकता नै नरहेका वस्तुहरू सभामुख महोदय बडा अचम्म लाग्दो छ र बडा टिठ लाग्दो छ। हाम्रो कुनै आवश्यकता नै होइन, कुनै प्रायोरिटीमै छैन। जस्तै गरी त्यस्ता वस्तुहरू जस्तो सुपारी, मरिच, छोकडा जस्ता वस्तुहरूको आयात अनुमति दिएको छ सभामुख महोदय। आश्चर्य त यो छ सभामुख महोदय, त्यसमा स्वयं प्रधानमन्त्रीजी, अर्थमन्त्री स्वयंको संलग्नता देखिएको तथ्य के हो सभामुख महोदय? आज यो रोस्टमलाई मान्य अर्थमन्त्रीले यसमा स्पष्ट गर्नुपर्दछ भन्ने पनि म यसमा राख्न चाहन्छु। त्यसमा पनि कुनै नीतिगत स्पष्टता छैन। त्यस्तै गरी सभामुख भए यस्तो बेलामा, यस्तो एउटा अस्थिर अन्यल भएको वर्तमान सन्दर्भमा राष्ट्र ब्याङ्कको गभर्नर हटाएर नेपाली अर्थतन्त्रलाई अरू अस्थिर बनाएको तथ्य हाम्रो अगाडि जगजार्ने छ सभामुख महोदय। सभामुख महोदय, हामीले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि कृषिमा जोड दिने भनेर भनेका छौँ सभामुख। प्रस्तुत प्राथमिकता र सिद्धान्तहरूमा दिए पनि कृषि सामग्रीहरूको विस्थापन गरी जैविक मलको उत्पादन गर्ने, शत्रु बीजहरूको जैविक नियन्त्रण गर्ने, सहजैविक प्रविधि अपनाउने, परम्परागत बहुबाली प्रणालीको पुनर्स्थापना गर्ने या कृषिमा समग्र पर्यावरणीय दृष्टिकोण स्पष्ट गर्दै जमिनको क्षयीकरण, भूमिको उत्पादनमा ह्रास, जैविक विविधतामा कमी, बढ्दो वन फडारी रोक्न, उच्च इन्धनको मागको व्यवस्था गर्ने जस्ता कार्ययोजनाहरू त्यसमा नीतिगत रूपमा अगाडि आउनु पर्थ्यो। ती चिज यहाँ स्पष्ट छैनन् सभामुख महोदय। त्यसले यसमा सरकारको मौनता देखिन्छ। अन्यथा कृषि मार्फत आत्मनिर्भर हुने कुरा पनि खाली गफ मात्र हुन्छ सभामुख महोदय। नेपाली जनताको सपना समृद्धि र समाजवादको स्थापना नै हो सभामुख महोदय। हामीले 62-63 सालको यत्रो ऐतिहासिक जनआन्दोलन र जनताका प्रतिनिधिहरू मार्फत लेखिएको संविधान, त्यसको मर्म भावना स्पिरिट अनुसार नेपाली जनताको सपना भनेको समृद्धि र समाजवादको स्थापना नै हो। यसको अर्को विकल्प छैन। त्यसकारण हाम्रो संविधानमा परिकल्पना गरेको, संविधानको प्रस्तावनामा नै लेखिएको समाजवाद उन्मुख राज्य व्यवस्थाको स्थापना गर्ने कुरा या संविधानको मौलिक हकमा 42 बुँदाहरूमा जनताका समस्याहरूलाई सम्बोधन गर्ने, संविधान प्रदत्त शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्यान्न, पिउने पानी, खेलकुद, मनोरञ्जन, स्वच्छ वातावरण, सुरक्षा लगायत मौलिक अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने, त्यसलाई चाहिँ के अरे प्राथमिकता तोक्नुपर्ने, त्यसलाई सिद्धान्त बनाउनु पर्ने, त्यो हाम्रो आवश्यकता हो सभामुख महोदय। हामीले परिकल्पना गरेको समाजवाद उन्मुख समाज व्यवस्थाको स्थापना गर्नका निम्ति त्यस्ता जनतासँग सम्बन्धित अथवा संविधान प्रदत्त अधिकारहरूलाई हामीले सम्बोधन गर्ने गरी हाम्रा सिद्धान्तहरू, हाम्रा प्राथमिकताहरू, हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू प्रस्तुत भएर आउनु पर्दछ। नभए व्यवस्था मात्रै परिवर्तन हुने, सिस्टम मात्रै परिवर्तन हुने, त्यसलाई आर्थिक एजेन्डाले समात्नै नसमात्ने परिस्थिति निर्माण भयो भने सभामुख महोदय यसको चाहिँ स्थायित्वमा प्रश्न उठ्छ सभामुख महोदय। जनताले प्रश्न उठाउँछन् सभामुख महोदय। जनताको जीवनसँग जोडिएका मुद्दाहरू, जनताको जीवनलाई रूपान्तरण गर्ने, म यस बेला मेरो नेता, तत्कालीन हाम्रो जननेता पार्टीका महासचिव मदन भण्डारीलाई पनि सम्झना गर्नु चाहन्छु कि उहाँले भन्नुहुन्थ्यो जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। यदि हाम्रो मानवीय जीवनलाई, नेपाली जनताको जीवनलाई हामीले रूपान्तरण गर्ने, परिवर्तन गर्ने, त्यसमा खुसियाली ल्याउने हामीले काम गर्न सकेनौँ भने कोरा सिद्धान्तले मात्रै केही हुन सक्दैन सभामुख महोदय। त्यसकारण सामाजिक न्याय सहितको आर्थिक विकास र न्यायोचित वितरण सहितको आर्थिक समृद्धि हाम्रो विकास नीति हुनुपर्छ। यसबाट सरकार विचलित भएको देखिरहेको छु सभामुख महोदय। यसबाट सरकार नीतिहीन र दिशाहीन भएको मैले महसुस गरिरहेको छु सभामुख महोदय। हामीले खोजेको समृद्धि भनेको नागरिकका मौलिक हकहरूको प्रत्याभूति हुने कुरा, सुरक्षाको ग्यारेन्टी कुरा गर्ने, सामाजिक न्यायको कुरा, सबै जात जाति र समुदायको भाषिक, सांस्कृतिक, सामाजिक उत्थान, राज्यका साधन स्रोतहरूको
वितरणमा समन्यायिकता, भूमि, कृषि, ज्ञान र प्रविधि जस्ता साधनमा पहुँच गर्ने कुरा, या सबैमा ज्ञान, सिप तथा उद्यमशीलताको अवसर र राज्य प्रदत्त सामाजिक संरक्षणको ग्यारेन्टी गर्ने खालको सिद्धान्तमा अडिग भएर हामीले हाम्रो यात्रालाई अगाडि बढाउनु पर्दथ्यो। तर विपरीत सिद्धान्त कार्यक्रम बोकेको गठबन्धनबाट यो सम्भव देखिएन। सभामुख महोदय, आज समाजमा जुन खालको महँगी, भ्रष्टाचार जस्ताले नेपाली जनता आक्रान्त छ, सरकार त्यसमा मौन छ, मुख दर्शक छ। यस्तो विनियोजन विधेयकले यसले कुनै सिद्धान्तमा प्राथमिकता पाउन सकेको छैन। त्यसप्रति म यसमा असहमति राख्न चाहन्छु। सभामुख महोदय, अन्त्यमा म हालसालै सम्पन्न स्थानीय तहको निर्वाचन पश्चात स्थानीय तहहरू शक्तिशाली, अधिकार सम्पन्न, संविधानको परिधिभित्र स्वायत्त रहने कुरा र जनताको सुशासन आरम्भ भएको कुराप्रति भएको छ र मेरो अपेक्षा छ कि स्थानीय तहहरू सामाजिक न्याय, समुन्नति, आधारभूत लोकतन्त्रका नमुना बन्नेछन्। निर्वाचित सबै निकायका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, सदस्यज्यूहरूलाई हार्दिक बधाई र कार्यकालको हार्दिक सफलताको शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।